लोत माग्न आयो हामीले लोत दियौँ भनेर भन्छ क्या। अरे शत्रुले माग्ने अनि त्यसपछि शत्रुले दिने के रहेछ यो लोत भनेको? लास रहेछ यो। स्वस्ति श्री सर्वोपमा योग्यतादि सकल गुणगारिष्ट राजभारद्वार रणसामर्थ श्री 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 जर्नैल भीमसेन थापा श्री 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 काजी रणध्वज थापा महाशयेषु श्री रिपुमर्दन थापाको आशिषपूर्वक पत्र मिदम। के अब मिदम भने के? अनि ती चिठीहरू खोतलना दाइलाई कतिको सकस भयो? नाला पानीको युद्ध, अन्तिम युद्ध चाहिँ कसरी लडिएको थियो र नेपालीले के भोग्नु परेको थियो भन्ने कुरा त्यहाँ लडिरहेका बलभद्र कुँवरसँग त्यही हैसियतमा लडिराखेका मान्छेले चाहिँ लेखेको चिठी छ। 400 जति चिठी चाहिँ साइट गरेको छु भनेपछि 800 जति चिठीहरू चाहिँ मैले हेरेको रहेछु। योद्धाका सन्ततिहरूसँग कुनै गफ गर्न पाइयो कि? मैले कोसिसै गरिनँ। यो नेपाललाई पनि क्रस गरेर तिब्बत पुग्ने, चाइनासम्म पुग्ने उनीहरूको अभिलाषा देखिन्छ कि? नेपालमा पनि लिने अभिलाषा भन्दा पनि आँट त मैले देखिनँ। के भनिन्छ भनेदेखि उसले चाहेको भएदेखि लिन सक्थ्यो तर लिएन। बेलायत बस्नेहरूले लेखेको चिठी हेऱ्यौँ भनेदेखि यो सकिँदैन है, नेपालीहरू आफ्नो हामीलाई हमला गर्न सक्दैनन् त्यो थाहा छ, तर आफ्नो सुरक्षा गर्न उनीहरू चाहिँ सक्षम छन्। केही गरी जितिहाल्यौँ हामीले भने पनि उनीहरूलाई त्यहाँ हाम्रो शासन कायम राख्नलाई चर्को पर्छ। तर तपाईँले भने जस्तो ऊ त व्यापार गर्ने हो, एउटा डकुमेन्ट भेटेँ क्या, गोर्खाली सेनाले पनि उतातिर जाँदाखेरि यी ठाउँका राज्यको आम्दानी भनेर भनेको छ क्या, आम्दानी चाहिँ कति छ भनेर गरेका छ उनीहरूले। घाट घाटमा पनि अरू मान्छेलाई नपठाउनु, राजधानी त्यो अनुमति पत्र हेरेर मात्रै पठाउनु, यो हुलाक चाहिँ नरोक्नु, सिपाहीभन्दा चाँडो चाहिँ हुलाक हिँड्नु पर्दो रहेछ। ग्रेटर नेपालको प्रसङ्ग पनि उठाउँछ, इभन कतिको ठाउँमा पोलिटिकल्ली पनि त्यो कुरा उठ्ने गर्छ। अङ्ग्रेजसँग युद्ध हुनुभन्दा पहिला 1872 साल कार्तिकसम्मको सीमा कायम गर्ने, त्योभन्दा 40 वर्ष अगाडिको किन कायम नगर्ने? जसको शासन घुम्यो नि होइन, उसले चाहिँ गर्नु पाउने कि नपाउने? नेपाली फौजहरूको गौरव गाथा सुन्नमा आउँछ कि, जस्तो हुन्छ नि नेपालीहरू एकदम वीर महान, कहिले पानी नखाइकन युद्ध लडेको। अङ्ग्रेजसँग नेपालले जुन किसिमले लडाइँ लड्यो त्यो बहादुरी हो भन्ने कुरामा चाहिँ केही पनि फरक छैन। तोप लिएर चाहिँ अर्डर गर्छ उसले, 12 पाउन्ड खाने यतिवटा, 8 पाउन्ड खाने यतिवटा, अनि आफ्ना राम्रा राम्रा चाहिँ आर्मी लगेर चाहिँ ऊ गरेको हुन्छ। हाम्रोतिर चाहिँ अघिल्ला इतिहासकारहरूले गलत गरिरहेको थिए वा गलत लेखिरहेको थिए, हामीले चाहिँ गलत पढिरहेको थियौँ कि, त्यस्ता केही फ्याक्टहरू? जितगढमा केटाकेटीहरू समेत पनि चाहिँ लडेका थिए, महिला केटाकेटी भनेर भनिन्छ कि, त्यो नालापानीमा हो, किनभने नालापानी स्थायी किल्ला थियो। त्यति बेला स्थायी किल्लामा लड्ने आर्मी मात्रै जाँदैनथे, कबिला भनेर भन्ने चाहिँ जहान छोराछोरी पनि जान्थे। म केटाकेटी छु, म जहान छोराछोरी छु, किल्लामा हानिराखेको छ भनेदेखि त मैले पनि जे भेटौँ त्यसले हान्छु नि, म पनि लडाइँ लड्छु नि। उहाँहरूले त्यसरी चाहिँ राज्यको इच्छा विपरीत, राजाको इच्छा विपरीत चाहिँ सुगोली सन्धिमा हस्ताक्षर गरिदिनुभयो भन्ने छ, र उहाँहरूको सेटलमेन्ट चाहिँ त्यस पछाडि उतै इस्ट इन्डिया कम्पनीतिरै भयो भन्ने। पछि दिएको कुराले अगाडिको कुरासँग चाहिँ नगासौँ। राजाले नगर भनेको, भीमसेन थापाले नगर भनेको कुरामा उनीहरूले सही गरेको चाहिँ होइन। यो इस्ट इन्डिया कम्पनी 1947 जब बेलायतै फर्किने बेलामा चाहिँ हामीले तिमीहरूसँग जितेको भूभाग चाहिँ फिर्ता गर्छौँ लिन आऊ भनेर नेपाललाई, त्यति बेला नेपालको शासकहरूलाई उनीहरूले बोलाएका थिए। कसैले चाहिँ देखाओस् न मलाई जहाँसुकैको आर्काइभमा भएको होस् होइन, कथा हालेर गर्न त सजिलो छ भन्नलाई, सबै थोक गर्नलाई। नेपाल पनि फैलाउँदै थियो, ऊ पनि फैलाउँदै थियो होइन, ऊ त्यहाँ आइपुगेको थियो, ऊ जहाँ आउन चाहन्थ्यो नेपाल त्यहाँ जान चाहन्थ्यो। इतिहासमा यो सबै तपाईँले रिसर्च गर्दा, पढ्दा वा लेख्दा अहिलेको मुलुकको मुद्दाहरूसँग कतै जोड्न सक्नुहुन्छ के लाग्छ तपाईँलाई? सुतिराखेको बेलामा चाहिँ शिवजी आए, के माग्छस् भन्दाखेरि मलाई यत्रो देश चाहियो भन्दा तथास्तु भनेर दिए अरे होइन, जोगाउनलाई पनि केही परेन। तर त्यो देशमा पनि त यस्तो त गर्न चाहिँ नभनेको नि त होइन। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।